तपाईले के बुझ्न आवश्यक छ भने कक्षा 10 को अलजेब्रा जम्मा 24 नम्बरको सोध्छ सी एक्जाममा। त्यसमध्येको एक्सरसाइज 8.1 वटा कहिले 2 मार्क्सको सोध्छ कहिले 4 मार्क्सको सोध्छ। त्यसमा 6A मा 6 नम्बरको ए नम्बरमा 2 मार्क्सको सोध्छ कहिले कहिले 14 नम्बरमा लङ क्वेशन 4 नम्बरको सोध्छ। र जसलाई फाइन्ड द एचसीएफ अफ अथवा मर्सा निकाल्नुहोस् भनेर सोध्छ। फाइन्ड द एचसीएफ अफ भनेपछि इंग्लिश मिडियमको लागि यो भयो र नेपाली मिडियमको लागि यो भयो। तर परीक्षामा दुईटै सोध्छ, फाइन्ड द एचसीएफ अफ पनि भन्छ मर्सा निकाल्नुहोस् पनि भन्छ। कुरो बुझ्नुहुन्छ नि? त्यसैले गर्दा तपाईहरुले क्वेशन नम्बर 1 र 2 जस्तो छ, 3 पनि त्यस्तै छ र 4 पनि त्यस्तै छ, 5 पनि त्यस्तै छ। तर अलि डिफिकल्ट पाराको 5 छ। क्वेशन नम्बर 5 हेर्नु होला। क्वेशन नम्बर 5 मैले गर्दै भने तपाईले 1 2 3 4 सबै गर्न सक्नुहुन्छ है। क्वेशन नम्बर 5 तिर गए म। क्वेशन नम्बर 5 एकदम सिम्पल छ तर अलिकति फरक टाइपको छ यो। 7x + 28 and 9x + 36 भन्ने छ यो। यो चाहिँ क्वेशन नम्बर 1 2 3 4 सँग मिल्छ। तर यो अलिकति फरक हो तर सजिलो छ, यो गाह्रो छैन। हेर्नुस् यहाँ, यसलाई पनि फर्स्ट एक्सप्रेसन भन्नुस् अथवा नेपालीबाट भन्नुस् पहिलो अभिव्यञ्जक भन्नुस्। त्यही क्वेशन सार्नुस्। 7x + 28 भनेर सार्नुस्। अब यो गाह्रो भएन है। यहाँनिर अब तपाईले हियर यहाँ भनेर लेख्न चाहिँ नबिर्सिनु होला है। अब नेपालीबाट यहाँ, इंग्लिशबाट हियर है। 7x + 28 हो। अब यहाँ 7x लाई सेम सार्नुस् प्लस 28 भन्ने कति हो? 7 चौको 28 हो कि हैन? 7 4 जा 28 हो कि हैन? 7 दुना 14 14 दुना 28 हो कि हैन? 7 चौको 28 हो नि। 7 4 जा 28 हो। 7 चौको 28 पढ्नु भयो होला। 7 4 जा 28 हो। अब यहाँ पनि कमन क्या, यहाँ 7 छ, यहाँ 7 छ भने यहाँ 7 कमन आयो है। अब बाँकी के छ? x + 4 बाँकी। x + 4 भयो। त्यस्तै सेकेन्ड एक्सप्रेसनमा जाने फेरि दोस्रो अभिव्यञ्जकमा जाने। दोस्रो अभिव्यञ्जकमा के छ अब हेर्ने। 9x + 36 छ। अब यसलाई पनि गर्ने। 9x लाई 9x 36 भनेको कति हो? 9 चौको 36 हो कि हैन? पढ्नु पर्यो है। त्यो चाहिँ मल्टिप्लाई चाहिँ तपाईले काउन्ट गर्नुपर्छ। 9 4 जा 36 9 चौको 36 हो। अब यहाँ के आउँछ हेर्नुस्, यहाँ पनि कमन के आउँछ? यहाँ 9 छ, यहाँ 9 छ भने 9 कमन आयो। x को x बाँकी प्लस 4 को 4 बाँकी। अब एचसीएफ निकाल्ने। एचसीएफ = यहाँ 7 छ, यहाँ 9 छ, बाहिरको कमन आएन। छ त 7 9 कहीं छैन। भित्र के छ? x + 4 छ। यहाँ पनि x + 4 छ, यहाँ पनि x + 4 छ भने के आयो? x + 4 चाहिँ आन्सर आयो। साझा मात्र लिने हो नि त हामीले एचसीएफ मा, अरु लिन पाइदैन। कुरो बुझ्नुभयो नि? त्यसैले एचसीएफ के रहेछ? x + 4 रहेछ। के बुझ्नु भएन? बुझ्नु होला। पक्कै पनि बुझ्नु भयो। अब यति गर्दा नि बुझेन भने चाहिँ बर्बाद हुन्छ है। अब तपाईलाई यस्तै क्वेशन दुईटा दिन्छु म। घरमा गर्ने दुईटा हैन 3 4 5 तीनटा दुईटा क्वेशन दिन्छु म। एउटा क्वेशन नम्बर 3 को गर्नु होला, यो होमवर्क है। क्वेशन नम्बर 3 को 5x + 30 and 3x + 18। अर्को छ क्वेशन नम्बर 4 को 6x + 18 and 4x + 12। यो गर्नु होला, तपाईले घरमा ट्राई गर्नु होला। सेम क्वेशन छ। मैले 2 3टा गरिसकेको छु। तपाईहरुले पनि यसलाई ट्राई गर्नु होला घरमा है। यसलाई गर्नु होला। यो गाह्रो त्यस्तो छैन। अब क्वेशन नम्बर 6 चाहिँ अलिकति बुझ्न गाह्रो छ। म क्वेशन नम्बर 6 तिर जान्छु है। क्वेशन नम्बर 6 मा जानु होला सबैजना। सार्नु भयो होला। क्वेशन नम्बर 6 तिर गए म। माथिको मेट्दै मैले तल सार्दै गर्नुस्। यसमा मैले केही पनि सोध्नु पर्दैन, तपाईले बुझिसक्नु भएको छ यसलाई है। क्वेशन नम्बर 6 मा जानुस्। अब क्वेशन नम्बर 6 3x² + 6x + 3 and 4x² + 8x + 4। 4x² + 8x +
4 भन्ने छ। अब यसलाई हेर्नुस् कसरी गर्ने। साइड सक्नु भयो भने मेट्न मिल्छ होला। यताको चाहिँ मेटे है मैले, यताको साइड सक्नु भयो होला। यो बुझिसकेपछि आफै पनि गर्न सक्नुहुन्छ के, साह्रै नै पर्छ भन्ने छैन। बुझ्नु हो भने आफै पनि गर्न सक्नुहुन्छ है, यो त्यस्तो डिफिकल्ट होइन। अब हेर्नुस् अघि तपाईले दुईटा गर्दै आउनु भएको थियो नि, दुईटा भएको। अब पाला आयो तीनटा भएको, त्यसपछि पाला आउँछ चारवटा भएको। किन? सजिलोबाट अप्ठ्यारो हुन्छ के म्याथ, सजिलो जाने भने अप्ठ्यारो आउँछ फेरि है, त्यो चाहिँ बुझ्नु होला है। अघि कतिवटा थियो? दुईटा थियो। अब तीनटाको पाला आयो, फेरि त्यसपछि चारवटाको पाला आउँछ। कुरो बुझ्नुहुन्छ? अब तपाईलाई अलिकति कुरा सिकाएँ है। अब हामी अलि टिनेजर एजकै छौँ विद्यार्थीहरू। यदि तपाईहरुको कोही मान्छे सिंगल एकजना छ भने त्यसले के खोज्छ? कि केटी साथी खोज्छ या केटी साथी खोज्छ? यसले जोडी नबनिकन यो एक्लै हिँड्न चाहदैन। क्लियर? यदि जोडी छ भने जोडी नै हिँड्छ। यहाँ जोडी छ, जोडी मानेर हिँड्यो, जोडी भइसकेपछि हिसाब गर्न सकियो। तर तीनटा भयो भने के हुन्छ? तीनटा भयो भने एउटा फेरि खोज्छ, त्यसले जोडी नै हुन्छ कफर्नको लागि, चारवटा बनाउनु पर्ने हुन्छ। यहाँ कतिवटा थियो? यहाँ अहिले कतिवटा छ? तीनटा थियो। 1 2 3 जना थिए, 3 जना छन् यहाँ। अब यसलाई जोडी चारवटा बनायो भने मात्र हिसाब गर्न मिल्छ, नत्र भने सकिँदैन। किनकि तीनटाको कहिलेकाहीँ कमन आउन मात्रै हुन सक्छ, कहिलेकाहीँ आएन भने के हुन्छ? सिधै कि फर्मुलामा हुन्छ कि चारवटा बनाउनु पर्ने हुन्छ है। कुनै न कुनै म्याथमा एउटा न एउटा केही गर्नुपर्छ, त्यतिकै म्याथ गर्न सकिँदैन है। अब यसमा के हुन्छ हेरौँ है, यसमा हेर्दै जाउँ के हुँदो रहेछ। फर्स्ट एक्सप्रेसनतिर जाउँ सिधै। पहिलो अभिव्यञ्जकमा क्वेशनै सार्ने हो है। यहाँ सार्नुहोस्, 3x² + 6x + 3 लेख्नुहोस्। क्वेशन सार्ने हो। यहाँ लेख्न सक्नुहुन्छ तपाईलाई, मैले बारम्बार भन्नु पर्दैन। हियर अथवा यहाँ, यो चाहिँ सिस्टम हो यो चाहिँ, किनकि यहाँ यो दिएको छ भन्न खोजेको है। फर्स्ट एक्सप्रेसनमा 3x² + 6x + 3 दिएकै छ। के छ? दिएकै छ। अब यहाँबाट के आउँछ? पहिला तीनटाको कमन आउला। हेर्नुस् है, त्यहाँ यो 6 छ नि, 3 दुना 6 हुन्छ। हेर्नुस्, 3x² + 3 दुना 6 लाई 3 दुना 6 x को x + 3 को 3 गर्न मिल्छ है। यसलाई मैले मेट्दिएँ, यो तपाईलाई भरे स्क्रिनमा नै पठाइदेला म फोटोमा, यो क्वेशनहरु है। यहाँ के गाह्रो छ ल हेर्नुस् है, एक लाइन फेरि मैले बुझाएँ। यहाँ यसलाई हामीले के गर्यौं? 3x² + 3 दुना कति हुन्छ? 6 हुन्छ x को इन्टु x + 3 को 3। यहाँ केही पनि गरेको छैन, सेम सारेको छ। 3 लाई सेम सारेको छ, मात्र 6 लाई 3 दुना 6 गरेको छ, 6 लाई 3 2 जा 6 गरेको छ। अरु केही पनि गरेको छैन। अब यसबाट 3, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ भने 3 कमन आउँछ। 3 चाहिँ एउटा आउँछ भने मात्र लिने। फेरि हामी त के गर्छौं? दुईटाबाट आए पनि फ्याट्टा लिन्छ, पाइँदैन। यदि सबैबाट कमन आउँछ भने लिने, नत्र भने लिन पाइँदैन। यो चाहिँ बुझ्नु होला। यहाँ चाहिँ सबैबाट कमन आयो भने 3 लिने। 3 बाहेक अरु कमन किन आउँदैन त भन्दा यहाँ 3 बाहेक अरु अंक छँदै छैन। 3 कमन आयो। 3 आयो भने बाँकी के छ? यहाँ x² बाँकी। यहाँ 3 कमन आयो भने के बाँकी? प्लस 2x बाँकी। प्लस 3 सबै आयो भने के हुन्छ? 1 लेख्नुपर्छ। 3 एकाने 3, 3 1 जा 3 हुन्छ। यो चाहिँ बुझ्नुस् नि फेरि। यदि सबै कमन आयो भने के गर्ने सर भनेर नसोध्नुस् है मलाई। सबै कमन आयो भने 1 लेख्ने। क्लियर हुनुस्। यहाँबाट x² मात्रै आयो, 3 बाहिर गयो। यहाँको 3 बाहिर गइसक्यो, 2x मात्रै आयो। अब यहाँको प्लस को प्लसै भयो, तर 3 सबै बाहिर गयो भने के लेख्ने त भन्दा 1 लेख्ने। यो चाहिँ बुझ्नु होला। अब कुरो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने कुरो हो यहाँ है। अब हेर्नुस् है, यतिसम्म गरेपछि म त यसलाई सिधै x + 1 को होल स्क्वायर गरेर लेखिदिन सक्छु। तर के लेखा होला बुझ्नुहुन्न तपाईले। अब नबुझेपछि म के गर्छु? अब यसलाई बुझाउँछु कसरी भयो त यो। हेर्नुस् है, एउटा फर्मुला लेख्दिएँ मैले अगाडि पहिला। अब यो फर्मुला तपाईलाई थाहा छैन होला। a + b को होल स्क्वायर इज इक्वल टु a² + 2ab + b² भन्ने फर्मुला छ। a² +
2ab प्लस b स्क्वायर भनेको चाहिँ a प्लस b को होल स्क्वायर हो। त्यो चाहिँ हाम्रो फर्मुला हो। अब म्याथमेटिक्समा हिजो मैले फर्मुला लेखिदिएको छु। अब कतिलाई थाहा छैन भने फेरि पनि लेख्ने होला। a प्लस b को होल स्क्वायरको फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो भने यहाँ पनि सेम त्यस्तै छ। हेर्नुहोस् है, त्यहाँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गर्न मिल्छ क्या। b को ठाउँमा 1 छ नि, 1 त लेखिदिन पाइयो। हेर्नुहोस् त अब यहाँ त्यही फर्मेटमा लाएँ मैले। x स्क्वायर प्लस 2 a भनेको ठाउँमा यहाँ a स्क्वायर भनेको ठाउँमा a के हो, x हो नि। यहाँ चाहिँ के छ, x छ यहाँ पनि a, अनि b भनेको ठाउँमा यहाँ 1 छ, b प्लस b स्क्वायर भनेको 1 को होल स्क्वायर छ। यो बुझ्नुहुन्न तपाईहरुले, म बिस्तारै बुझाउँछु, तपाईले बुझ्ने प्रयास गर्नुस् है। यो बुझ्नुहुन्न, तर बुझ्न खोज्यो भने मात्रै बुझिन्छ क्या। खाना मन छैन, तितो भए पनि ट्राई गरिरह्यो भने त्यो मिठो हुन्छ। एकपटक खाने बित्तिकै मिठो हुँदैन। तितोलाई ट्राई गरे गर्नु, भोलिबाट तपाईको आहारै त्यही बन्छ क्या। खैनी मिठो हुन्छ, हुँदैन नि, तितो हुन्छ नि। तर साथीको लैलेमा लाएर, कुलत साथीको लैलामा लाएर एक दिन खाँदा, 2 दिन खाँदा, 3 दिन खाँदा, 10 दिन पछि के हुन्छ, मिठो हुन्छ। यो पनि म्याथ पनि त्यस्तै हो। सिक्दै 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 जानुस्, 10-20 दिन पछि त के हुन्छ, आहा म्याथ नगरिकन चित्तै बुझ्दैन है। अब यो कसरी भयो अलिकति बुझाएँ। हेर्नुस्, x स्क्वायर को x स्क्वायर सेम छ, तनाव लिनु परेन। प्लस को प्लस छ, सेम सारे छ। 2x को 2x छ, सेम सारे छ, तर 1 थप्या छ। 2x एकाने 2x हुन्छ क्या। 2x एकाने के हुन्छ, 2x हुन्छ। के हुने रहेछ, 2x एकाने 2x हुँदो रहेछ है। टाइम सकिएको हो कि के हो, एकछिन है, यसलाई अलिकति हेरौँ। 2x एकाने 2x हुन्छ, यो खासै त्यस्तो गाह्रो होइन है। तर 1 स्क्वायर भनेको 1 नै हो, 1 एकाने 1 हो क्या। 1 को पावर क्यू गरे पनि 1 हो, 1 को पावर 4 गरे पनि 1 हो, 100 को पावर 1 गर्दा पनि 100 नै हो के, राख्न पाइन्छ। तर यो राख्दा आपत्ति भएन, किन यसरी राखे, यो चाहिँ बुझ्न आवश्यक छ। किन यसरी राखियो, यो चाहिँ बुझ्न आवश्यक छ। किन राख्यो त यसलाई भन्दा यो कारणले राख्यो। हेर्नुस् है त, अब यहाँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गर्नको लागि राखेँ। यहाँ पनि त्यही छ नि, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गर्न राखेको। अब हेर्नुस्, 3 छ, a भनेको ठाउँमा a स्क्वायर भनेको लागि a मानेको छ भने x स्क्वायरलाई x मान्ने, फर्मुलामा प्लस छ भने प्लस मान्ने। यहाँ b भनेको ठाउँमा के छ, 2ab भनेको ठाउँमा यहाँ चाहिँ b नि छ भने यहाँ 2ab भनेको ठाउँमा 1 छ, 1 राख्ने। अनि कोष्टक चिन्ह त्यस्तै राख्दिने, स्क्वायरको ठाउँमा स्क्वायर राख्दिने। के हुँदो रहेछ, 3x प्लस 1 को होल स्क्वायर हुँदो रहेछ। त्यो भनेको के हो, 3x प्लस 1 x प्लस 1 हो। त्यस्तो गाह्रो छैन। 3x प्लस 1 x प्लस 1, यही एउटामा कन्फ्युज छ। यसलाई हामीले a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर बनायो, यो नबनाइकन सिधै यो लेख्न नि मिल्छ। a प्लस b को होल स्क्वायर फर्मुला a स्क्वायर प्लस ट्वाइस a b भनेको ठाउँमा 1 छ, 1 जहाँ पनि आउँछ मतलब भएन, प्लस b स्क्वायर भनेको 1 लाई स्क्वायर पनि गर्न मिल्छ, क्यूब गरे पनि 1 नै हो, 1 को पावर 4 गरे पनि 1 नै हो, 1 को पावर 5 गरे पनि 1 नै हो। त्यसैले यहाँ चाहिँ हामीलाई स्क्वायर चाहिएको हुनाले हामीले यसलाई स्क्वायर गर्यौं र स्क्वायर गरेर के गर्यौं, 3x प्लस 1 को होल स्क्वायर बनायौं। यो किन बनायौं, a प्लस b को होल स्क्वायर को फर्मुला छ a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर भन्नाले बनायौं। अब 3 को 3 सार्ने, x प्लस 1 स्क्वायर भनेको x प्लस 1 हो, सक्यो। त्यस्तो गाह्रो छैन यो। अब हामी सेकेन्ड एक्सप्रेसन तिर जान्छौं। नबुझे अहिले सुन्नु होला। सेकेन्ड एक्सप्रेसन तिर जान्छौं, दोस्रो अभिव्यञ्जक तिर। दोस्रो अभिव्यञ्जकमा सेम सार्नुस्, 4x स्क्वायर प्लस 8x प्लस 4 सार्नुस्। यसमा पनि सेम मेथड छ। हेर्नुस् है, अब यहाँ के कमन आउँछ एकपल्ट ध्यान दिनुस्। यहाँ पनि 4 नै कमन आउँछ। के कमन आउँछ, 4 नै कमन आउँछ। अब हामीले 4 कमन लिन्छौँ। यहाँ हेर्नुस् है, यसमा पनि 4 कमन त लिन्छौँ, तर अलिक पुजिदैन होला। 8 लाई के गर्ने, 4 दुना 8 गर्ने, x को
x + 4 यहाँसम्म सजिलो छ। अब हेर्नुस् सबैबाट के कमन आउँछ, यहाँ 4 छ, यहाँ 4 छ, यहाँ 4 छ भने 4 कमन आउँछ है। अब बाँकी के बस्यो, यहाँ x² बाँकी बस्यो प्लस को प्लस, यहाँ 2x बाँकी बस्यो प्लस 4 सबै कमन आयो भने यहाँ चाहिँ 1 सबै आयो नि कमन 1 बाँकी बस्यो। अब यसलाई पनि सेम x² + 2x + 1 नै छ, सेम यही गर्ने एकदम सजिलो छ। 4 को 4 यहाँ a² + 2a भनेको ठाउँमा x b भनेको ठाउँमा 1 + b² सेम माथिको जिरो त्यही हो। a² + 2ab + b² यो नगरिकन एकैचोटि x + 1 को होल स्क्वायर नि गर्न मिल्छ। किन गरेको, फर्मुलै छ a² + 2ab + b² को फर्मुला a + b को होल स्क्वायर छ। यहाँ चाहिँ a भनेको ठाउँमा x छ, b भनेको ठाउँमा 1 छ, a भनेको ठाउँमा x राखेको छौँ, b भनेको ठाउँमा 1 राखेको छौँ। यहाँ पनि 4 x भनेको ठाउँमा के छ, यहाँ के अरे a भनेको ठाउँमा x छ, b भनेको ठाउँमा कति छ 1 छ, स्क्वायर भनेको ठाउँमा स्क्वायर। यहाँ पनि हामीले कुन फर्मुला राख्यौँ, a + b को होल स्क्वायर को फर्मुला a² + 2ab + b² भन्ने फर्मुला राख्यौँ। सक्यो। अब यहाँबाट हिसाबै फाइनल भयो, x + 1 x + 1 यो x + 1 स्क्वायर भनेको दुईटा x + 1 हो। अब यहाँदेखिबाट गऱ्यो भने आन्सर आउँछ। अब एसएफ कति हो हेर्ने, पहिला 3 छ यहाँ छैन, यहाँ 4 छ त्यहाँ छैन, यहाँ x + 1 छ भने यहाँ पनि x + 1 छ, एउटा x + 1 आयो। फेरि यहाँ पनि x + 1 छ, यहाँ पनि x + 1 छ, अर्को पनि x + 1 आयो। अब दुईटा x + 1 भनेको के हो, x + 1 को होल स्क्वायर। यो चाहिँ आन्सर हो। एकदम सजिलो छ, यो गाह्रो छैन। अलिकति त्यो फर्मुलामा कन्भर्ट गर्न गाह्रो हो विद्यार्थीलाई है, अरू सबै सजिलो छ। अब के आउँदैन मलाई सोध्नुस्, ल भन्नु के आउँदैन सर। छ नि सर, हजुर भन्नु। जस्तो कि माथि अब तपाईँ के अरे माथि क्वेसन नम्बर 5 को त्यो तपाईँले त्यहाँ 5 को छ र छैन है? 5 को मैले मेटिसकेँ, 5 को त सजिलो छ त। ओके सर, त्यसो भए त्यो क्वेसन नम्बर 6 को हेर्नु ल सर। भन। 6 को जस्तो कि अब तपाईँले त्यहाँ सेकेन्ड कन्डिसनमा फर्स्टमा 3x² + 6x + 3 भएन सर हो। अनि त्यसपछि त्यो 4x² अनि त्यो 4 लाई त्यसो हामीले 2 गराउन मिल्छ हैन कि? यसलाई हजुर हो, यसलाई 2 गर्न मिल्छ, तर यहाँ 2 गर्यो भने त धेरै लामो हुन्छ नि प्रोसेस। यहाँ नि फोचा यहाँ नि फोचा भने सिधै एडलाई गर्ने 4 दुना 8 हुन्छ नि, अनि तिनटैबाट 4 कमन आयो। यहाँ सुन, 2 गर्न चाहिँ कस्तो अवस्था मिल्छ म भन्दैछु है त। 2 कस्तो अवस्था मिल्छ यहाँ मैले रफमा देखाएँ। 2 चाहिँ त्यसलाई कस्तो अवस्था गर्ने हो नि, यस्तो हिसाब आयो भने गर्ने। ल हेर है, 4x² + 2 भनेर आयो नि। हजुर सर हो, यस्तो अवस्थामा चाहिँ फेरि यसलाई के गर्ने, 2 2 दुना 4x² + 2 गर्ने। यहाँ 4 छ भने गर्न पाइँदैन, यहाँ 4 छ भने त अझ केही पनि गर्न पाइँदैन, सिधै कमन लिने। त्यो भन्दा सिचुएसन हेरेर हुन्छ कि यहाँ 2 भयो हुनाले 2 दुना 4 गर्ने। यहाँ त 2 कहीँ पनि छैन नि त, यहाँ 8 चाहिँ सिधै 4 छ भने 4 कमन आउँछ नि, बुझ्यो? अनि 4 दुना 8 यसलाई चाहिँ गर्ने। यो म्याथ त अलिकति बुझ्दै जानुपर्छ, एकैचोटि हट्दै आउँदैन। अब यो चाहिँ किन गरे त भन्ने कुरो दिमाग एकदम फास्ट लाउनु पर्यो, किनकि यहाँ 8 छ भने 4 दुना 8 गर्ने हो। हजुर सर तिमीले भने अनुसार 2 गर्न पनि पाइन्छ, तर लामो हुन्छ, हिसाब धेरै लामो हुन्छ। जस्तै 2 गऱ्यो भने के हुन्छ हेर है त, 2 दुना 4 हुन्छ हो, 2 दुना 4 4 दुना 8 तीनटा 2 हुन्छ हो, 2 दुना 4 हुन्छ। लास्टमा कमन 4 आउँछ, दुईटा 2 2 कमन आउँदा 4 आउँछ के फेरि। जति गर्ने एन्सर त्यही आउँछ सर। एन्सर यही नै आउँछ, तर लामो हुन्छ हिसाब। हस् सर, त्यसरी गर्नु हुँदैन, त्यो चाहिँ एकदम लामो तरिका हो। त्यो चाहिँ के गर्छ हामी सिधै दिमाग लगाएर गर्ने। 8 छ भने 4 दुना 8 गर्ने सिधै, 2 तिर 4 छ नि त। एक्सक्युज मी सर। हजुर सर, अनि तपाईँको त्यो हाम्रो यो फर्मुला युज गरेको छ नि 2ab² को त्यो 2ab + b² भनेर हो। हजुर हजुर, अनि त्यो लास्टमा यो x² + 2x अनि त्यो 1 पनि त्यो 1 भनेको चाहिँ b को लेख्नु भएको छ। 1 भनेको b को लेखेको हो, किनकि यो तिमीलाई बुझ्न खोजेको मैले। सिधै यो नगरिकन सिधै यो लेख्न नि पाइन्छ।
यो लाइनै नलेखेर यो लेख्न पाइन्छ तर तिमीहरूले बुझ्न सक्दैनौ। नसकेको कारणले मैले यसलाई त्यतिकै 1 थपिदिएको। 1 थपे भने के हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ठ्याक्कै हो। अनि a प्लस b को होल स्क्वायर फर्मुला a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेर देखाउनको लागि गरे। नगर्दा पनि हुन्छ, यो लाइनै नगर्दा हुन्छ। अनि सर म कन्फ्युज चाहिँ कहाँ भयो? कहाँनिर भयो भन त? हेलो ल भन। ल पुनः मैले फेरि जोडेँ। तिमीहरूलाई कन्फ्युजन हुने भनेको एउटा मात्र कन्फ्युजन हो। यो म यसलाई एकपल्ट डिटेलमा बुझाउँछु है, नबोल्नुस् ल कोही पनि। यसलाई हामीले डिटेलमा बुझाउँछौँ। 3x स्क्वायर प्लस 2x प्लस 1 मा यही एउटा मात्रै कन्फ्युजन हो। 3 पनि बाहिरको बाहिर राखेको छ। यसलाई मात्रै हटाउँछु म कन्फ्युजन। यसमा यस्तो अवस्थामा a स्क्वायर प्लस यहाँ x छ भने यहाँ पनि x छ। हेर्नुस् है, यहाँ 1 राख्न पाइन्छ किनकि 1 जहाँ पनि राख्न पाइन्छ। मेरो पछाडि पनि 1 लुकेको हुन्छ, तिमीहरूको पछाडि पनि 1 लुकेको हुन्छ है। अब 1 यहाँ राख्न आपत्ति भएन, इन्टु 1 भनेर यहाँ लेख्न पाइन्छ। a स्क्वायर प्लस 2ab प्लस 1 लाई स्क्वायर गर्न नि मिल्छ, क्यू गर्न नि मिल्छ, तर यहाँ स्क्वायर चाहिएको छ। यदि क्यू चाहेको बेलामा 1 लाई क्यू पनि बनाउनु पर्छ। अहिले हामीलाई यहाँ स्क्वायरै चाहिएको छ। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गर्न मिल्छ भने मात्रै गरेको। यहाँ पनि हेर्नुस् है, त सेम छ केस। यहाँ हेर्नुस्, यो खासै त्यस्तो डिफिकल्ट होइन। 3 को 3 लेख्यौँ, x स्क्वायर लाई x स्क्वायर लेख्यौँ, 2x लाई 2x नै सारेको छ। यहाँ खासै केही गाह्रो छैन है। 2x लाई 2x नै सारिदिएको छ, मैले केही पनि गरेको छैन यहाँ। अनि 1 त्यतिकै लेखेको। किन लेखेको भन्दाखेरि यहाँ पनि के छ, a स्क्वायर प्लस 2ab छ भने 2ab को ठाउँमा 1 छ भने यहाँ 1 लेखिदिएको। तर 1 लेख्दा आपत्ति भएन। 2x 1 जा 2x हुन्छ, तनाव भएन। 1 लाई किन स्क्वायर गरे? यहाँ पनि b स्क्वायर छ भने यहाँ पनि 1 लाई स्क्वायर गरेको, फर्मुला अनुसार लगेको। यदि तपाईहरुलाई फर्मुला कन्ट्याक्ट छैन भने आउँदैन है, गर्न सक्नुहुन्न। a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मेटमा लगेको यो। यी ठ्याक्कै भयो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भयो। अब त्यो भएपछि के गर्न मिल्छ होला? a प्लस b को होल स्क्वायर को फर्मुला छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो भने यहाँ पनि a को ठाउँमा x छ, b को ठाउँमा 1 छ भने x प्लस 1 को होल स्क्वायर गर्न मिल्यो सिधै। अब x प्लस 1 को होल स्क्वायर भनेको दुईटा x प्लस 1 हो। 3 त 3 नै सारे हो। यहाँ पनि सेम केस हो, केही पनि गाह्रो छैन। यसमा पनि त्यही गरे हो।
तर यो चाहिँ हतपत विद्यार्थीले लान अलिकति गाह्रो पर्छ। बानी बसाल्दै गयो भने आउँछ। तपाईहरुले बानी चाहिँ बसाल्दै जानु पर्यो, एकैचोटी वाक्कै आउँदैन। बिस्तारै बिस्तारै बानी बसाल्दै गयो भने आउँछ। अर्को क्वेशन हामी त्यस्तै खालको गर्छौँ। क्वेशन नम्बर 13 त्यस्तै छ, त्यसलाई ट्राई गर्छौँ अनि तपाईहरुलाई थाहा हुन्छ कसरी गर्ने भन्ने कुरा है त। एउटा क्वेशन नम्बर 13 गरिदिन्छु म, त्यसबाट पनि धेरै कुरा बुझिन्छ है। क्वेशन नम्बर 13 हेर्नु होला सबैले। बन्द गरौँ, बुझ्नुहुन्छ? ओके सर। ल यो क्वेशन, यस्तो क्वेशन 2-3टा गरेपछि मात्रै बुझिन्छ, एउटै गरेर बुझिदैन। अनि सर यो छ नि हजुर, गणित नेपाली मिडियमको पेज नम्बर कति हो सर? यो पेज नम्बर म अहिले फोटो खिचेर पठाउँला बुकको अहिले है। ओके सर, पठाइदिनु न, ल हामी त्यो प्र्याक्टिस गर्छौँ सर। ओके। सकेको अब छैन छैन, अब म्याथकै रिपिट हुन्छ आज, नेपाली हुँदैन, म्याथ नै हुन्छ र सकिया छैन। अब सुरु अर्को क्वेशन गर्छु म, बन्द गर्नुहोस् है अब। सर छ नि यो अब ओके। भोलि नेपाली मात्रै पढाउँला, आज म्याथ मात्रै पढाउँ। हुन्छ सर। ओके। हामी अब अर्को क्वेशनमा जान्छौँ, हेर्नु होला। अर्को अलिकति डिफिकल्ट टाइपको छ, यसलाई ध्यान दिएर बुझ्ने है, बरु एउटै सकियोस्, टाइम लागोस्, नबुझिकन नछाड्ने। अर्को चाहिँ क्वेशन नम्बर 13। क्वेशन नम्बर 13 तिर जाउँ। यो अलिकति फरक टाइपको छ। यो 11x² प्लस माइनस छ, माइनस 44xy प्लस 44y² and 3x² माइनस 12y³ भन्ने छ। यसलाई हेर्नु होला। अब ध्यान दिएर बुझ्नु होला, बिस्तार बुझ्यो भने यो बुझिन्छ। यो त्यस्तो गाह्रो होइन है, म्याथ गाह्रो होइन। तपाईहरुको मानसिकता गाह्रो हो, को म्याथ अप्ठ्यारो छ भनेर गाह्रो भयो। म्याथ एकदम सिम्पल हो, कुरो बुझ्नुहुन्छ नि? म्याथ एकदम सिम्पल हो। तपाईहरुको मनस्थितिमा के छ, म्याथ एकदम गाह्रो छ, त्यसले चाहिँ त्यो चाहिँ हामी पास गर्न सक्दैनौँ भन्नेको हुनाले मात्रै म्याथ गाह्रो हो। म्याथलाई फर्मुलामा लान सक्यो र सिम्प्लिफाई सामान्य कुराहरू गर्न सक्यो भने म्याथ एकदम सिम्पल छ। अब हेर्नुस्, यसलाई ध्यान दिनुस्, यसलाई एकदम ध्यान दिनुस् अब है। हियर भनेर लेख्न आइहाल्यो सबैलाई। यहाँ भनेको यो चाहिँ एउटा के हो भने सिस्टम हो क्या, सिस्टम। हामीले के गर्छौँ, मान मर्यादा गर्नु पर्यो नि त। म्याथमा पनि भाषाहरू हुन्छ न आफ्नो है। हियर यहाँ भनेर गर्ने, अनि फर्स्ट एक्सप्रेसन भन्ने भनेको मतलब पहिलो प भनेको पहिलो अभिव्यञ्जक, फर्स्ट एक्सप्रेसन भनेको पनि त्यही नै हो है। एउटै हो, इङ्ग्लिसबाट र नेपालीबाट। सार्ने क्वेशन अब 11x² माइनस 44xy प्लस 44y²। यहाँ सेम क्वेशन सारेको, मैले केही पनि गरेको छैन। फर्स्टमा क्वेशन मात्रै सार्ने हो। अब हेर्नुहोस्, यहाँ तपाईलाई मैले यहाँ बिस्तारै सिकाइरहेको हुन्छु। अब हेर्नुहोस्, अब कहीँ ध्यान नदिनुस्, ध्यान कहीँ पनि दिन मिल्दैन है। 11x² लाई सेम सार्नुहोस्, सेम सारे केही पनि गरेको छैन। माइनस 44 यहाँ 11 छ भने 11 चौको 44 हुँदैन, पढ्नु भएको छ। 11 4 जा 44 भनेर पढ्नु भयो होला। 11 चौको 44, किन 11 गरेर यहाँ 11 छ, 11 कमन आउने भयो नि त। प्लस फेरि 44 छ, 11 चौको 44, फेरि के कमन आउने हो, यहाँ 11 छ, 11 कमन आउने भयो। इन्टु y² को y²। यो खासै त्यस्तो खालको भारी गाह्रो होइन, यो एकदम सजिलो। यहाँ केही पनि गरेको छैन। 11 चौको 44, 11 चौको 44 गरे, गाह्रो छ छैन। 11 चौको 44, 11 चौको 44 भनेको मतलब
11 4 जा 44 गरे हो। खासै त्यस्तो गाह्रो छैन है। अब हेर्नुस् अब कमन के आउँछ यहाँबाट 4 कमन आउँछ यहाँबाट पनि 4 कमन आउँछ है त। अब के नि गाह्रो छ र के सर यहाँबाट नि 11 कमन आउँछ यहाँबाट नि 11 यहाँबाट नि 11 4 भनिछु फेरि मैले है 11 11 11 कमन आउँछ 11 बाहिर निकाल्दै मिल्यो कमन आएपछि बाहिर राखिदिने क्या सजिलो छ यो बाहिर आयो भित्र के बाहिर बस्यो x² माइनस x² बाहिर बस्यो यहाँ के बाहिर बस्यो 4xy बाहिर बस्यो यहाँ प्लस को प्लस 11 आइसक्यो कति बाहिर बस्यो 4y स्क्वायर माथि यतिसम्म त जसले पनि सक्छ होला नि यो खासै गाह्रो छैन यहाँसम्म चाहिँ गाह्रो छैन है कसैलाई पनि यहाँसम्म चाहिँ गाह्रो छैन। त्यसपछि एउटा हेर्नुस् यहाँसम्म गाह्रो त छैन तर अब चाहिँ गाह्रो छ। अब बुझ्नुपर्छ। अब एउटा फर्मुला लेखेँ मैले यहाँ के छ हेर्नुहोस् त हामीले चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ a² माइनस ट्वाइस ab माइनस छ नि त माइनस भएको फर्मुला के छ फर्मुला हेर्नुहोस् पहिला म अलिकति कहाँ छ भने फर्मुला लेख्ने ठाउँ माथि टाइटलमा लेख्ने है मैले दुईटा फर्मुला लेख्छु कुन चाहिँ युज हुन्छ अब तपाईँ आफै भन्नुहोस् बरु बिस्तारै सिक्नुहोस् फास्ट नगर्नुहोस् सिक्दाखेरि यो चाहिँ 4 नम्बरको क्वेसन आउँछ परीक्षामा 4 नम्बरको छ चाहियो 4 नम्बरको है a प्लस b को होल स्क्वायरको फर्मुला छ a² प्लस ट्वाइस ab प्लस b² भन्ने एउटा फर्मुला छ। अर्को छ a माइनस b को होल स्क्वायरको फर्मुला a² माइनस ट्वाइस ab प्लस b² फर्मुला छ। यो दुईटा फर्मुला छ कतिवटा दुईटा फर्मुला छ। अब यहाँ एउटा प्लस 2ab प्लस b² भन्ने छ यहाँ त के छ माइनस है। अब यो माथिल्लो फर्मुला राख्ने कि तल्लो राख्ने किनकि कन्ट्रा गरे हुनु पर्यो तल्लो चाहिँ फर्मुला राख्ने यहाँ माइनस छ भने यहाँ पनि माइनस वाला फर्मुला राख्ने हो माइनस वाला फर्मुला राख्ने हो है। अब माइनस वाला फर्मुला राख्दा के गर्ने 11 को 11 a भनेको ठाउँमा x छ त्यहाँ चाहिँ a² छ भने यहाँ x² छ अलिकति ओर लेखेँ है मैले स्क्वायरलाई x² छ माइनस भनेको त्यहाँ फर्मुला यही सेममा लाने क्या केसमा माइनस माइनस ठाउँमा के छ माइनसै छ। अब 4 लाई के गर्न सकिन्छ अब 2ab भनेको फर्मुलामा यहाँ के छ 2ab छ भने 2 त एउटा लेख्नै पर्यो फर्मुलाको 2 हो यो तर योसँग मिल्ने हुनुपर्छ है 2ab भनेको छ 2 दुना कति हो 2 भनेको 2 नि हो a भनेको ठाउँमा के छ यहाँ x हुन्छ b भनेको ठाउँमा के हुन्छ अब 4y लाई 2y² गर्ने अहिले म बताउँछु त्यहाँ 2ab भनेको ठाउँमा चाहिँ के हुन्छ अब यहाँ के बाँकी छ हेर्नुस् है। अब यहाँबाट हेर्ने बेला खासै ध्यान दिने यसरी 2 दुना 4 हो नि त 2 एउटा आइसक्यो x एउटा आइसक्यो के बाँकी छ अब 2 दुना 4 मा 2 एउटा अझै बाँकी छ यसको y अझै बाँकी छ। ए खासै नबोल्नुस् ल त्यहाँबाट ल अहिले नबोल्नुस् ल अफ गर्नुस् ल यो भिडियो रेकर्ड छ है यसलाई अफ गर्नुस् है अहिले नबोल्नुस् है मैले भने बेला मात्रै बोल्नुस् ल यो नबुझाए म छाड्दिन तिमीहरू सबैलाई म्याथ पास गराइ छाड्छु है यति बुझ्नुस् तर नबोल्नुस् ल यो रेकर्डमा छ यो है रेकर्डमा छ अरु विद्यार्थीलाई फेरि पठाउनु पर्छ है। अब एकछिन हेर्नुस् 4 भनेको अब हेर्नुस् त a² माइनस 2 फर्मुलाको 2 नि आयो a भनेको ठाउँमा यहाँ x आयो b भनेको ठाउँमा के बाँकी छ त्यो लेख्ने है त 2 दुना 4 2 बाँकी छ x आइसक्यो y बाँकी छ y लेखिदिने 2ab ठ्याक्कै भयो ल हेर्नुस् है त a² माइनस 2ab ठ्याक्कै त्यही फर्मुलासँग मिल्ने नै दिन्छ क्या मिल्ने नै दिन्छ नमिल्ने दिँदैन परीक्षामा सर यसरी ठ्याक्कै कसरी मिल्यो भन्नु होला है 2 दुना 4 xy को xy कस्तो आनन्द यहाँ इन्टु चिन्ह पोइन्ट लेखे नि हुन्छ इन्टु लेखे नि हुन्छ अब यो तिमीहरू आफै बुझे जे गर्दा नि हुन्छ यहाँ है 2 दुना 4 xy को xy 2 दुना 4 2 र 2 दुना 4 x र y को xy यसलाई किन छुटछुटै लेखेको ठाउँमा नलेखेर किनकि 2ax बनाए a भनेको ठाउँमा x छ अनि b भनेको ठाउँमा बाँकी 2y छ किन 2y हुन्छ b हेर त यहाँ पनि 2y भन्नुपर्छ अब प्लस 4 भनेको 2² हो किन y भनेको त y² हो 2y को होल स्क्वायर भनेको के अब यो चिन्ह हटाइदिनु पर्छ यहाँ कोष्टक चिन्ह आउँछ किनकि अब दुईटा यस्तै चिन्ह राख्न पाइँदैन अर्को चिन्ह राखिन्छ यसलाई
जुङ्गे चिन्ह पनि भनिन्छ, मजौला चिन्ह, जसरी बुझ्दा पनि हुन्छ, चिन्ह हो यो एक प्रकारको। अब हेर्नुहोस् यहाँ 4y स्क्वायर छैन हेर्नुहोस् त, 2 स्क्वायर भनेको 2 दुना 4 हो किन, दुईटा 2 छ भनिन्छ आई स्क्वायरले, 2 दुना 4, y स्क्वायर यानी y स्क्वायर छ। फेरि हेर्नुहोस् है 2 स्क्वायर भनेको दुईटा 2 छ भन्यो, 2 × 2 कति हुन्छ, 2 दुना 4, त्यही त लेखेको छ। तर यसलाई किन यो 2y चाहिँ गरे भन्दाखेरि a स्क्वायर माइनस 2ab चाहिँ 2y हुने रहेछ, त्यो हुनाले हामीले 2y कोठाभित्र राखेर बाहिर स्क्वायर लेखेको, कुरा एउटै हो। कुरो बुझ्नुहुन्छ नि, एउटा मान्छेले टुप्पीमा 2 छ, कुरो बुझ्नुहुन्छ नि, अर्कोको टुप्पीमा 2 छैन, 4 छ भने के अरे a को टुप्पी पनि 2, अब 4 को नि टुप्पी बनाउनु पर्यो भने के गर्नु, 2 दुना 4 गर्ने होइन, दुईटीको टुप्पी 2 2 भयो। म्याथमा यस्तो बुझ्नुपर्छ, एउटा मान्छेको टुप्पी 2 छ भने अर्को नि 2 नै बनाउने प्रयास गर्नुपर्छ, एउटाको टुप्पी 3 छ भने अर्को मान्छेको नि टुप्पी 3 नै बनाउने प्रयास गर्नुपर्छ। एउटा मान्छेको औँला 4 वटा छ भने अर्को मान्छेको औँला कि 4 वटा बनाउनु पर्यो कि 5 वटा बनाउनु पर्यो, 5 वटा औँला भएको छ भने अर्को मान्छेको नि 5 वटा बनाइदिने, एउटा मान्छेको 4 वटा औँला छ भने अर्को लागि 4 वटै औँला बनाइदिनुपर्छ, किनकि नत्र हिसाब गर्न सकिँदैन, हिसाबमा चाहिँ त्यस्तो हुन्छ है सिद्धान्त। अब यो अवस्थामा दुईटीको टुप्पी 2 छ भने अब यो टुप्पी एउटै बनाइदिए भइहाल्यो नि, हेर्नुहोस् है त a अनि 2 दुईटीको टुप्पी कोठाभित्र राखेर स्क्वायर गरिदिनु ल, अनि अङ्कलाई अगाडि लेखिन्छ 2a को पावर स्क्वायर भन्ने हो ल। किनकि दुईटीको टुप्पी 2 भएपछि त्यसलाई कोठाभित्र राख्न मिल्छ, एउटै कोठाभित्र राखेर स्क्वायर गर्न मिल्छ, यो कुरो चाहिँ बुझ्न आवश्यक छ। सक्नुहुन्छ होला बुझ्नलाई, त त्यस्तो डिफिकल्ट टाइप छैन है, एकदम सिम्पल तरिकाले बुझाएको छु मैले। अब यो लङ क्वेसन हो 4 नम्बरको, यसलाई ध्यान दिएर पढ्नु होला। अब हेर्नुहोस् त, अब सिधै फर्मुला गयो, कुन फर्मुला गयो हेर्नुहोस्, अब 11 11 को 11 a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, हेर्नुहोस् है फेरि मैले रफ गरेँ, a स्क्वायर माइनस 2, a भनेको ठाउँमा x, b भनेको ठाउँमा 2y प्लस b स्क्वायर भयो। यस्तो हो भने के हुन्छ यसको फर्मुला, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर फर्मुला के हो, a माइनस b को होल स्क्वायर हो। a भनेको ठाउँमा के रहेछ, यहाँ x रहेछ, माइनस b भनेको ठाउँमा के छ 2y छ, 2y a माइनस b को अनि होल स्क्वायर। यस्तो हुँदछ, सेम फर्मुला लाने हो कि यो, यस्तो चाहिँ लान चाहिँ अलिक सिक्नुपर्छ है, धेरैपल्ट प्र्याक्टिस गर्नुपर्छ तपाईहरुले। यो फेरि लेख्दै मैले, अब यो यस्तो रफ त गर्न पाइँदैन नि त परीक्षामा, त्यो त अब क्लियर हुनुपर्छ है, यो 4 गर्न मिल्दैन नि त म्याथमा। अब हेर्नुहोस् है 11 a भनेको ठाउँमा x माइनस को माइनस b स्क्वायर भनेको के हो 2y को होल स्क्वायर, x माइनस 2y को होल स्क्वायर हुँदो रहेछ, के हुँदो रहेछ x माइनस 2y को होल स्क्वायर हुँदो रहेछ। यहाँसम्म जान्नुहुन्छ यो के गाह्रो छ। अब यहाँ फर्मुला लेख्नुपर्छ, कसरी आयो हेर्नुहोस्, a माइनस b को होल स्क्वायर इज इक्वल टु a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर। फर्मुला चाहिँ लेखिनुपर्छ, कसरी भयो भन्न सक्छ, परीक्षामा फर्मुला लेखेकै हुनुपर्छ। a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर को फर्मुला के रहेछ, a माइनस b को होल स्क्वायर रहेछ। उल्टो हुन्छ, कहिलेकाहीँ फर्मुला a स्क्वायर माइनस यताबाट यता पनि पढ्नुपर्छ, यताबाट उता पनि पढ्नुपर्छ, फर्मुला जहाँबाट पनि लाउन सक्नुपर्छ क्या। फर्मुला लाउन जान्दैन भने आउँदैन नि। जस्तै कहिलेकाहीँ के हुन सक्छ, a माइनस b को होल स्क्वायर रहेछ भने यो गर्नु पर्यो, यो दिएको छ भने यो गर्नु पर्यो, यो दिएको छ भने त्यो गर्नु पर्यो, दुईतिर लान सिक्नुपर्छ। आजको आजै त आउँदैन, प्रयास गर्नु पर्यो घरमा, अब म्याथलाई प्रयास गरिरहनु पर्यो। अरू चाहिँ नेपाली चाहिँ पढाउने बित्तिकै आउँछ, सोसियल पढाउने बित्तिकै आउँछ, इङ्ग्लिस साइन्स सबै पढाउने बित्तिकै आयो, म्याथ पढाउने बित्तिकै आउँदैन। जबसम्म विद्यार्थीले 4-5 पल्ट प्र्याक्टिस गर्दैन तबसम्म म्याथ आउँदैन, एकैचोटि भर्दै आउँदैन। तर बुझ्नु चाहिँ पर्छ नि, फेरि सर चाहिँ नबुझ्ने भयो भने चाहिँ फेरि भयो, कुरो बुझ्नुहुन्छ नि, सरले चाहिँ क्लियरली बुझाइदिनु पर्छ है। अब हेर्नुहोस् है a माइनस b को होल स्क्वायर को फर्मुला, a को ठाउँमा x छ, b को ठाउँमा 2y छ, a माइनस b को होल स्क्वायर को फर्मुला a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर हो। सिधै फर्मुलालाई हेर्नुहोस्, a माइनस b को स्क्वायर को फर्मुला a स्क्वायर माइनस ट्वाइस ab प्लस b स्क्वायर छ, त्यही फर्मुला यहाँ पनि लागू गरियो। फर्मुला किन कन्ट्रोल गर्ने, म्याथमा लागू गर्नको लागि कन्ट्रोल गर्ने, प्रयोग गर्नको लागि कन्ट्रोल गर्ने हो है। अब यसमा के हुन्छ 11 x माइनस 2y दुईटा भने जना है, अब केही पनि गर्न मिल्दैन। x माइनस 2y को होल स्क्वायर भनेको x माइनस 2y दुईटा छ भन्ने जना आयो, त्यसैले x माइनस 2y दुईटा लेख्यो। अब यहाँबाट फेरि गर्दै जानुहुन्छ भने के आउँछ, क्वेशन आउँछ, अब गर्न पाइँदैन।
यति नै हो यसो गर्ने। फर्स्ट एक्सप्रेसन फाइनल भयो। अब सेकेन्डतिर जाउँ। सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जक। ध्यान दिनुहोस् है, यो 4 नम्बरको क्वेसन हो। अब सार्नुहोस् दोस्रो अभिव्यञ्जक के छ यहाँ 3x² y - 12y क्यूब 3x² y - 12y क्यूब भन्ने छ। हेर्नुभयो। अब यहाँ 3 छ भने यहाँ y 3टा छ, यहाँ y एउटा छ। हेर्नुहोस् है, यहाँ x 2टा छ, यहाँ छँदै छैन। यहाँ 12 छ, यहाँ 3 छ भने 12 लाई कति गर्न मिल्छ? अब 3 चौको 12 गर्न मिल्छ। हेर्नुहोस् है, अब 3x² y - 3 चौको 12 y क्यूब के गरे यहाँ 12 लाई 3 चौको 12 गरेछ। किन गरे? यहाँ 3 छ, कमन इन्टरलाई गरे। यदि यहाँ 4 भाइ के हुन्थ्यो? 4 3 12 हुन्थ्यो, 4 कमन आउँथ्यो। 3 र 4 भाइ यता दिन मिल्दैन। किन? यहाँ 12 छ नि त। यहाँ 15 भाइ के दिन्थ्यो? कि 3 दिन्थ्यो कि 5 दिन्थ्यो? 5 3 15 3 5 15। त्यसरी मिलारै दिएको हुन्छ यो चाहिँ हिसाब। किनकि विद्यार्थीलाई झुक्याएको हुँदैन के। यदि कुनै पनि मिलेन भने यसको के गर्ने मिलेन, कुनै अर्को x र y कमन आउँछ। यदि यहाँ के छ? योसँग नमिल्ने यहाँ छ भने नि, मानौ यहाँ 7 छ, यहाँ 7 छ 3 को ठाउँमा भने यसलाई टुक्रिनै मिल्दैन। 12 लाई 7 गर्न मिल्छ? मिल्दैन। 7 दुना 14 हुन्छ, 12 हुँदै होइन, 6 दुना 12 हुन्छ, यहाँ 7 छ भने त्यस्तो अवस्थामा के गर्ने? यहाँ x 2टा छ, यहाँ y एउटा छ नि y चाहिँ कमन आउँछ। यहाँ y 3टा छ, यहाँ एउटा y छ भने y कमन आउँछ। त्यसैले मिल्ने छ भने गर्ने, मिल्ने छैन भने नगर्ने। हेर्ने बित्तिकै थाहा हुन्छ। यदि म्याथमा तिमीहरू ट्यालेन्ट हुन्छौ भने हेर्ने बित्तिकै थाहा हुन्छ। ट्यालेन्ट हुन सिक्नु पर्यो नि त है, हामीले सिक्नुपर्छ। अब हेरौँ, यसमा 12 लाई 3 चौको 12 गर्यो। अब कमन के आउँछ हेर्नुस्, यहाँ 3 छ, यहाँ पनि 3 छ भने एउटा 3 कमन आयो, ठुलो कुरो भएन। यहाँ x² छ, यहाँ कहीँ छ x? कहीँ छ? छैन, कमन आएन। अब यही राख्दिने, के अरे यहाँ नराख्ने। एकछिन हेर्नुस्, यहाँ x² छैन, छ, यहाँ कहीँ पनि छैन भने त्यो त्यही बस्यो। यहाँ y छ एउटा, त्यहाँ 3टा y छ भने एउटा y कमन आए। यहाँ एउटा y छ, यहाँ कतिवटा y छ? 3टा y छ भने फेरि एउटा के आयो? y कमन आयो। एउटा 3 कमन आयो, अर्को के कमन आयो? y कमन आयो। 3y कमन आएपछि बाँकी के छ? अब यहाँ x² बाँकी माइनस 3 पनि एउटा कमन आइसक्यो, एउटा y यसको कमन आएको छ, एउटा y, दुईटा y यही बाँकी छ। त्यस्तो अवस्थामा के गर्ने? अब 4 3टा y मा एउटा y कमन आयो भने के बाँकी बस्यो? y² बाँकी बस्यो। फेरि हेर्नुस् है, 3 कमन आयो दुईटैबाट, यहाँबाट एउटा y कमन आयो, त्यहाँ 3टा y बाट एउटा y कमन आयो, दुईटा y त्यही बाँकी छ। किनकि यहाँ एउटा y भयो हुनाले अरु y लिन पाइँदैन। 3y यसको कमन आयो भने यसको x² यही बाँकी बस्यो, माइनसको माइनसै भयो। 3 को बाहिर गयो त कमनमा, 4 त बाँकी छ, 4 नै बाँकी बस्यो। y 3टा थियो भने एउटा y बाहिर गयो भने दुईटा y यही बाँकी बस्यो। यो खासै गाह्रो छैन, बिस्तारो बुझ्ने हो। नत्र भने यो भिडियोलाई तपाईको म युट्युबमा हाल्दिन्छु, फेरि पढ्ने मैले पढाएको हेरे गरी तपाईको म्याथमा मेरो जस्तै नम्बर आउँछ। सीमा मेरो 2053 सालमा 97 आथ्यो। 97 फिलिङ गर्न सक्नुहुन्छ? 97 छ मार्क्स त्यतिखेर उहिलेको जमानामा। तर त्यसरी ल्याउनको लागि हामीले के गर्नु पर्यो? भिडियोलाई उल्टाइ पल्टाइ युट्युबमा हालिदिन्छु, बेलुका हेर्नु पर्यो है। युट्युबमै हालिदिन्छु, सबैले पढाउनु भनेर। किनकि विद्यार्थीहरू नेपालका सबै विद्यार्थीले पढ्छन् यो भिडियो। तपाईको एउटा भिडियो 30,000 32,000 ले पढाए हुन्छ नेपालबाट। बुझ्नुहुन्छ नि? हाम्रोबाट त 200 300 विद्यार्थी हुन्छ, नेपाल भरिका विद्यार्थीले हेर्छन्, खोजी हेर्छन् है। अब हेर्नुस्, अब यो गाह्रो छैन। अब यसलाई के गर्ने? 3y x² माइनस, अब यहाँ यसको टुप्पीमा 2 छ, y को टुप्पीमा 2 छ भने 4 को टुप्पीमा 2 गर्न मिल्छ कि मिल्दैन? मिल्छ। 2 दुना 4 हो किन? दुईटा 2 हो किन? मिल्छ। हेर्नुस् है, 2 को टुप्पी पनि 2, y को टुप्पी पनि 2, 2 दुना 4 y² किन टुप्पीमा 2 गरे? मैले अघि नै भने एउटाको अर्कोलाई पनि टुप्पीमा 2 बनाउन मिल्छ भने बनाउनै पर्छ। किन भन्ने कुरो त एकछिनमै थाहा भइहाल्छ है। अब हेर्नुस् यहाँ बराबर 3y को 3y नै सार्नुस्। अब यो x² गर्नुस्, x को होल स्क्वायर गर्नुस्, माइनस को माइनस, दुईटैको टुप्पीमा 2 2 भइसकेपछि 2y एक ठाउँमा राखेर स्क्वायर गर्न मिल्छ। 2y राखेर के गर्न मिल्छ? स्क्वायर गर्न मिल्छ। किन? 2 को टुप्पी पनि 2 छ, y को टुप्पी पनि
2 छ भने 2y लाई एकै ठाउँमा राखेर कोष्ट भित्र राखेर स्क्वायर गर्न मिल्छ 2 को पनि 2p 2y को पनि 2p 2 किन धेरै ठाउँमा लेख्नु मानौ x दुईटा इन्टु 4 आयो इन्टु 9 आयो 9x स्क्वायर आयो यस्तो आयो सरी है 9y स्क्वायर आयो y स्क्वायर आयो भने यसलाई के गर्न मिल्छ हेर्नुस् है अब x को 2p 2 छ भने 2 को 2p पनि के गर्न मिल्छ 2 बनाउन मिल्छ 9 छ भने 3 को 2p पनि 2 बनाउन मिल्छ 3 3 जा 9 इन्टु y को 2p पनि 2 बनाउन मिल्छ हेर्नुस् कस्तो रमाइलो भयो अब यहाँ सबै लेख्ने अङ्क तल x इन्टु 2 इन्टु 3 इन्टु y को 2p के हो होल को 2p 2 गर्न पाइँदैन सके अब भित्रको 3 दुना 6 गर्ने 6xy को 2p के रहेछ 6xy को होल 2p 2 यो आन्सर यस्तो हुँदो रहेछ त्यसैले यस्ता कुराहरु बेसिक कुराहरु चाहिँ तपाईले थाहा पाउनुपर्छ नत्र भने आउँदैन हिसाब भनेकै सामान्य कुरा जस्तो खालको दिए पनि जेसुकै भए पनि गर्न सक्ने खालको हुनुपर्छ है त्यो चाहिँ बुझ्नुपर्छ अब यहाँ के भइदियो 3y भइदियो x स्क्वायर माइनस 2y को 2p 2 हो 2p नभने पावर हो यो फेरि मैले तपाईलाई नेपाली भाषामा सजिलैसँग बुझाएको मात्रै हो नि फेरि 2y को पावर 2 पावर भन्छ यसलाई कुरो बुझ्नुहुन्छ नि पावर 2 यो चाहिँ अलि बुझेस् विद्यार्थीले भन्नको लागि अब यहाँ छ हिसाब लास्ट अन्तिम स्टेपमा पुग्यो 3y a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हो अब हेर्नुस् यहाँ फर्मुला सबै कन्ट्रा हुनुपर्छ क्रमिक रूपमा आउँदै छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b अब फर्मुला कन्ट्रा भने त केही पनि हानि दिँदै गयो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b हो है यहाँ त्यस्तै आछ है a स्क्वायर माइनस b स्क्वायर आयो सेम मिल्ने आयो a स्क्वायर माइनस b स्क्वायर आयो त्यसको फर्मुला के रहेछ a प्लस b a माइनस b a प्लस b भनेको x प्लस 2y a माइनस b भनेको x माइनस 2y फर्मुला हो सिधै अब के गर्ने x प्लस 2y x माइनस 2y यसको मतलब a स्क्वायर माइनस b स्क्वायर फर्मुला a प्लस b a माइनस b हो a प्लस b a माइनस b भन्ने फर्मुला हो है अब यहाँदेखि यसलाई टुक्र्याउन मिल्दैन त्यहाँबाट ट्राई गर्नु हुँदैन अब किनकि यो टुक्र्याउँदै भयो भने अब क्वेशन आउँछ अब यहाँ फर्मुला लेख्नुपर्छ कसरी भयो यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b भएर भयो a स्क्वायर माइनस b स्क्वायर फर्मुला a प्लस b a माइनस b भयो त्यसरी भयो अब एचसीएफ आयो कति होला एचसीएफ अब हेर्नुस् है एचसीएफ यहाँ 11 छ यहाँ 3y छ बाहिर कुनै कमन आएन आयो यहाँ 11 छ यहाँ 3y छ कमन आउँछ 3 छ त यहाँ छैन y छ त यहाँ छैन 11 यहाँ छ छैन बाहिर कमन आएन भित्रको हेर्नु x - 2y यहाँ छ यहाँ x - 2y छ एउटा के कमन आयो x - 2y आयो अब यहाँ फेरि अर्को x - 2y छ तर यहाँ x + 2y छ त्यसैले गर्दा कमन के मात्रै आयो x - 2y मात्र आयो आन्सर के हुन्छ यति हुन्छ x - 2y आन्सर हुन्छ यसको है यसको आन्सर x - 2y हुन्छ अब यो गाह्रो छैन जस्तो लाग्छ मलाई है एकपल्ट यसलाई सार्नुस् अनि म तपाईले बुझ्नु भएको छैन भने तपाईलाई नि म सोध्छु अनि बुझाउँछु है सार्नुस् यसलाई एकपल्ट फास्ट सार्नुस् यसलाई र 13 पछि म 16 तिर जान्छु र यसलाई के छ नबुझेको अब एकपल्ट म तपाईहरुलाई नि सोध्छु है ल सोध्नुस् सोध्न सक्नुहुन्छ अब एनी क्वेशन के क्वेशन छ सोध्नु पर्ने सर यस्तो टाइममा छ नि सर हजुर अनि के रे जस्ट अब यो टाइममा सुत्दिन चाहिँ कुनै टाइममा a अब a माइनस b को होल स्क्वायर दियो भने त्यसो अब त्यो दियो भने चाहिँ हैन अब त्यो a स्क्वायर माइनस 2ab प्लस हैन b होल स्क्वायर निकाल्नु पर्ने फेरि हैन a
स्क्वायर माइनस 2ab प्लस b होल स्क्वायर दियो भने चाहिँ a माइनस b निकाल्नु पर्छ। a माइनस b स्क्वायर हो। यस्तै यो फर्मुलाको म्याटर छ नि तीनटै। यदि तिमीलाई यस्तो खालको म्याटरको छ भने यो लेख्नुपर्छ, यो म्याटरको छ भने यो लेख्नुपर्छ, यदि a स्क्वायर माइनस b स्क्वायर छ भने यो लेख्नुपर्छ, यताको छ भने यताको जस्तो बनाउनु पर्यो, यताको छ भने उताको जस्तो बनाउनु पर्यो। अनि त्यो लेख्यो भने चाहिँ किन त्यो एन्सर त्यहाँमा खत्तम हुन्छ कि? आन्सर त्यहाँबाट खत्तम त हुँदैन। अब यहाँबाट तिमीले बढायो भने नि, जस्तै कि यहाँबाट तिमीले बढायो भने छ नि, अब हेर a माइनस x माइनस 2y x माइनस 2y छ भने अब यहीबाट जाने भई x माइनस 2y को होल स्क्वायर गर्नु पर्यो, यो जान्छ यहाँबाट यहाँ जान्छ, क्वेशन आउँछ अब बढायो भने। अब बढाउनै मिल्दैन। ए सर यो बुझा छ? एकदम सर मैले बुझाछु, 0 लेभलबाट बुझाछु, तर विद्यार्थी डरले भागिसक्यो है। मैले आधी भन्दा विद्यार्थी भागिसक्यो बढी। यो म्याथ पढ्दैन बढी विद्यार्थीले। मैले कुरो बुझिसकेको छु। मैले त्यो को थियो अहिले फर्स्टमा आएको त्यो विद्यार्थीलाई म कारबाही गर्छु भोलि। मैले त्यो स्क्रिनशट गरेर राखेको छु है। किनकि विद्यार्थी म्याथ धेरै पढ्नै चाहँदैन, त्यसैले म्याथमा फेल हुन्छ। अहिले नेपाली भाइ बसिसक्यो फेरि। सर यो छ नि अब हामीले चाहिँ कसरी प्र्याक्टिस गर्दा बेस होला सर? म अहिले तपाईलाई सबै क्वेशन फोटो खिचेर पठाउँछु, तपाईले प्र्याक्टिस गर्ने र मलाई फोटो खिचेर पठाउनु। कसरी प्र्याक्टिस गर्दा चाहिँ बेस हो राम्रो लागि चाहिँ? तपाईहरुले घरमा जस्तो आउँछ त्यस्तै प्र्याक्टिस गर्ने, नआएको कुरा म फेरि बुझाउँछु। ओके सर। ल क्वेशन नम्बर अब अलिक फरक खालको चाहिँ 16 नम्बर हेर्छौं। क्वेशन नम्बर 16 तिर जान्छौं अब हामी। क्वेशन नम्बर 16 सार्नुहोस् अब। यो सारिसक्नुभयो होला अब हेर्नुस् है। अब त्यो क्वेशन नंबर 16 a square minus b square minus 2bc minus c square and a cube minus 3ab a minus b minus b cube minus c cube. मैले मेड दिएँ फर्मुला, तीनटा फर्मुला थियो। अब यहाँ युज हुन सक्छ, हुने रहेछ भने फेरि लेखौँला। हामीले अलिकति फर्मुलातिर जान्छौँ अब हामी है। अलिकति फर्मुला लेखिदिन्छौँ म पहिला। यहाँ सेम फर्मुलाको सिचुएसन आउला जस्तो छ। a cube minus 3ab भन्ने एउटा फर्मुला आइरहेछ। अब त्यतिर हेरौँला हामी। a cube minus 3ab a minus b minus b cube भन्ने छ। a cube minus 3ab a minus b minus b cube भन्ने छ। यो भनेको चाहिँ a minus b को होल क्यूब को फर्मुला हो। a minus b को होल क्यूब यो चाहिँ सेम फर्मुलै हो। यो a minus b को होल क्यूब को फर्मुला छ। a cube minus 3ab a cube minus 3ab a minus b minus b cube भन्ने फर्मुला छ। यो सिधै हाम्रो फर्मुला हो। यो अरु केही पनि होइन। अब यो चाहिँ फर्मुला हो। अहिलेको हामीले तीनटा फर्मुला ल्याएको थियो। यो अर्को एउटा फर्मुला छ। अथवा यसलाई हामी a minus b को होल क्यूब को फर्मुला a cube minus 3a square b plus 3ab square minus b cube भनेर पढाएको थियौं हामीले पहिला। तर यो पनि फर्मुला हो त्यसकै। कन्ट्रोल दुईटै गर्नु होला। यसको फर्मुला दुईटा हुन्छ। सिचुएसन अनुसारको चेन्ज हुन्छ है फर्मुला। अब हेर्नुस् यसको फर्मुला अर्को पनि हो। a cube minus 3a square b plus 3ab square minus b cube हुन्छ। अलिकति अटेन है। अलिकति अटेन। मैले सानो बनाएँ अक्षर। यसलाई अक्षर सानो बनाइदिएँ। minus b cube is equal to a minus b को
होल क्यू। यसको फर्मुला a माइनस b को होल क्यू को फर्मुला दुईटा छ, दुईटा हो सेम हो तर नबुझेर कमन लिएर बनाएको हो यो मात्र। a क्यू माइनस 3ab a माइनस b माइनस b क्यू पनि हो, a क्यू माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्यू दुईटै फर्मुला हो है। फर्मुला चाहिँ अलिकति हामीलाई थाहा हुनुपर्छ, फर्मुला कन्ट्रोल गरेन भने हामीलाई आउँदैन। a माइनस b को होल क्यू को फर्मुला a क्यू माइनस b क्यू माइनस 3ab स्क्वायर माइनस 3a स्क्वायर b भन्ने छ, यो कन्ट्रोल गर्नुपर्छ। अब यो फर्मुला किन लेखा यहाँ ठ्याक्कै आयो क्या, अनि मैले लेखिदिएको है ए क्यू माइनस 3ab a माइनस b माइनस b क्यू ठ्याक्कै छ, त्यही हुनाले मैले फर्मुला लेखिदिएको है। त्यो फर्मुला अब मैले लेखिदिएपछि तपाईँलाई सजिलो भयो, त्यो फर्मुला त सेम दिएको छ, कन्ट्रोल गर्नु पर्यो। तपाईँलाई कन्ट्रोल गरे पो आयो, कन्ट्रोल गर्नु भएन भने त कसरी आउनु। अहिले तीनटा फर्मुला छ, योसँग चारवटा फर्मुला हो, क्रमिक रूपमा फर्मुला म लेख्दै जान्छु, त्यसलाई कन्ट्रोल गर्दै जानु होला। यो पनि 4 नम्बरकै परीक्षामा सोध्छ है, यो अहिलेको हिसाब पनि 4 नम्बरको सोध्छ, यो 4 नम्बरको हामीले गर्नुपर्छ। अब यसलाई म प्र्याक्टिस गराउँछु, हेर्नुहोस् अब बिस्तारै जान्छु म, यहाँ ओल्लो चेउबाट हेर्नुहोस् है। अब फर्स्ट एक्सप्रेसन, अब यो लेख्न त आइहाल्ला, हेयर कतिपल्ट लेखिदिनु पर्ला, हेयर यहाँ फर्स्ट एक्सप्रेसन के दिएको छ, यहाँ यो दिएको छ भन्नु है। पहिलो अभिव्यञ्जक के दिएको छ, a स्क्वायर माइनस b स्क्वायर माइनस 2bc माइनस c स्क्वायर दिएको छ, a स्क्वायर माइनस b स्क्वायर माइनस 2bc माइनस c स्क्वायर दिएको छ। अब हेर्नुहोस् यहाँ a स्क्वायरलाई सेम राख्दिने, a स्क्वायरलाई सेम राख्ने, किन यहाँ छुट्टै राखेको, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुने खालको छ, यहाँ b छ यहाँ c छ, यहाँ b छ अनि bc छ, अलिकति दिमाग हुनुपर्छ है म्याथमा। यहाँ बीचमा bc छ भने यदि a b भए भए यताको कुरा गरिन्थ्यो, a चाहिन्थ्यो, तर bc भावनाले b र c वाला खोज्ने, b र c र bc लाई एक ठाउँमा राख्दिने। अब हेर्नुहोस् त्यस्तो गर्नको लागि माइनस साइन चिन्ह बाहिर लिनुपर्छ, माइनस लिने बित्तिकै के भयो, माइनस माइनस प्लस b स्क्वायर हो, माइनस माइनस प्लस 2bc भयो, माइनस माइनस प्लस c स्क्वायर भयो, यस्तो हुन्छ। माइनस कमन नलिकन तीनटालाई एक ठाउँमा राख्न पाइँदैन, किन, त्यसो भए त माखले भइहाल्यो नि, क्वेसन नै भइहाल्यो नि। तीनटालाई एकै ठाउँमा राख्नको लागि हामीले के गर्नुपर्छ, तीनटालाई एकै ठाउँमा राख्नको लागि हामीले के गर्नुपर्छ, जहिले पनि तीनटालाई एकै ठाउँमा राख्नको लागि माइनस बाहिर कमन लिनुपर्छ। माइनस बाहिर कमन लिएको हो हामीले, अरु केही पनि गरेको छैन है। अब माइनस कमन लिँदा के हुन्छ, माइनस माइनस प्लस हुन्छ, प्लस लुकेको हुन्छ, लेख्न पाइँदैन, प्लस b स्क्वायर, माइनस माइनस प्लस हुन्छ 2bc, माइनस माइनस प्लस हुन्छ c स्क्वायर, केही पनि गरेको छैन, माइनस चेन्ज गरे मात्र साइन है। अब हेरौँ, a स्क्वायर माइनस a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर को फर्मुला के हो, अहिले लेखा थिएँ मैले, यहाँ लेखा थियो मैले a प्लस b को होल स्क्वायर को फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर हो नि, सेम छ है। a स्क्वायर भनेको ठाउँमा a भनेको ठाउँमा b छ, b भनेको ठाउँमा c छ, a स्क्वायर प्लस 2a भनेको ठाउँमा b, 2a b भनेको ठाउँमा c छ, 2ab प्लस b स्क्वायर, यो बीचको b यता हुनुपर्छ, यो c यता हुनुपर्छ, नि त्यतिकै फर्मुला लाउन पाइँदैन, फेरि ठ्याक्कै मिल्ने हुनुपर्छ। अब यो भनेको के रहेछ, b प्लस c को होल स्क्वायर रहेछ, b प्लस c को होल स्क्वायर फर्मुला b स्क्वायर प्लस 2bc प्लस c स्क्वायर, a प्लस b को होल स्क्वायर फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर, सेम सेम दिँदैन के तपाईलाई, यहाँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a प्लस b को होल स्क्वायर सिधै लेख्न पाउने भए त म्याथ जो पनि पास भइहाल्थ्यो नि, त्यसरी पाइँदैन, त्यसरी दिँदैन क्या, त्यति सजिलो तरिकाले दिँदैन है। यहाँ चाहिँ धन्न दिएछ है, यहाँ चाहिँ ठ्याक्कै फर्मुला दिएछ, यस्तो दिँदाखेरि तपाईको भाग्यमानी, a क्यू माइनस 3ab a माइनस b माइनस b क्यू सेम दियो है, a माइनस b को होल क्यू सिधै लेखिदिनु कति है, कहिलेकाहीँ त्यस्तो दिन्छ हैन, तर अब हामीले त्यसरी गरेर हुँदैन। अब हामीले यस्तो अवस्थामा अलिकति हेर्नुपर्छ है। अब
बी प्लस सी को होल स्क्वायर ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर या कुन फर्मुला लागू गरेको ए प्लस बी को होल स्क्वायर को फर्मुला ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर को फर्मुला युज गरे हो खासै गाह्रो भएन अब फेरि अर्को फर्मुला युज हुन्छ फर्मुलाको सङ्गाल हो के यो अब ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला है अब यहाँ फेरि लेखेँ ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला ए प्लस बी ए माइनस बी अघि लेखाएको फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला बी भनेको चाहिँ बी प्लस सी है होललाई मानिन्छ ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी बी को ठाउँमा चाहिँ बी प्लस सी लेख्नुपर्छ है अब हेर्नुहोस् ए प्लस बी भनेको बी प्लस सी ए प्लस बी फेरि ए माइनस बी भनेको छ नि त माइनस बी भनेको ठाउँमा माइनस प्लस माइनस हुन्छ बी माइनस प्लस माइनस सी ए प्लस बी ए माइनस बी ए प्लस बी ए माइनस बी अब यो माइनस कसरी भयो भन्नु होला फेरि सर यहाँ बी प्लस सी लेख्नु पर्ने हो नि भन्नु होला माइनस हुने बित्तिकै माइनस भित्र यहाँ प्लस को जान्छ माइनस प्लस माइनस बी भयो फेरि माइनस प्लस माइनस सी हुन्छ माइनसले साइन चेन्ज गर्दाखेरि प्लससँग साइन चेन्ज हुन्छ है तर अब यो बुझ्नुहुन्न भने तपाईँलाई म फेरि बुझाइदिएँ ए माइनस बी भन्ने बित्तिकै बी भनेको के हो बी प्लस सी हो कि होइन यस्तो हो नि त ए माइनस बी ए प्लस बी प्लससँग साइन चेन्ज हुँदैन ए प्लस बी प्लस सी नै भयो ए माइनस बी सँग साइन चेन्ज हुन्छ अनि ए माइनस प्लस माइनस बी माइनस प्लस माइनस सी भयो सिधै लेखिदिएँ मैले धेरै लामो हुन्छ नि त हिसाब सामान्य कुराहरू चाहिँ तपाईँले पनि बुझ्नुपर्छ नि त त्यो भएर सामान्य कुरो तपाईँहरूले पनि के गर्नुपर्छ बुझ्नुपर्छ त्यही भएर हो ए माइनस बी माइनस सी गरियो अब यहाँदेखिबाट हिसाब फेरि बढाउनु भयो भने फेरि क्वेसन आउँछ सक्यो यसको यति नै हो एकदम सिम्पल छ है अब हामी अर्कोतिर जान्छौँ दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसन दोस्रो अभिव्यञ्जक के छ हेर्ने अब त्यहाँ ए क्यू माइनस 3ab ए माइनस बी क्यू माइनस सी क्यू भन्ने छ सिधै यो चाहिँ फर्मुला आनन्द छ कति सजिलो यतिको फर्मुला के हो हेर्नुहोस् यही ए माइनस बी को होल क्यू सिधै यहाँ चाहिँ ए माइनस बी को होल क्यू लेख्नुहोस् होल फाइनल माइनस सिक्यू मात्रै माइछ यहाँसम्म त फर्मुलै भयो नि यहाँसम्म त आनन्दसँग फर्मुला हो नि तपाईँलाई कति आनन्द भएन यहाँसम्म त फर्मुलै हो ए माइनस बी को होल क्यू को फर्मुला ए क्यू माइनस